एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल गाइज। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अन्त म पनि एकदम सन्चै छु। म चाहिँ आइसकेको छु अर्को एउटा नयाँ भ्लग लिएर। आजको भ्लगमा चाहिँ मेरो बाबुको रिजल्ट अस्ति नै भइसक्यो। अन्त उसको अब नयाँ क्लासमा गएपछि नयाँ बुक स्टेसनरीको सामानहरू त चाहियो नै हाल्यो। अनि त्यसको लागि भनेर हामी एकछिन बाहिर निस्किँदैछौँ। अनि उसको अब पुरानो ड्रेसहरू पनि छोटो छोटो के भएको छ। अन्त त्यसको लागि ड्रेसहरू पनि म्यानेज गर्न यताउता गर्न भनेर गइरहेछौँ। अनि हेर्नुहोस् होला कस्तो हुन्छ हाम्रो आजको भ्लग। अब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्दै गर्नुहोस्, बेल आइकन प्रेस गर्दै गर्नुहोस्, भिडियो कन्टिन्यू हुनेछ। अन्त मेरो पुगु पनि हेलो भन्छु म भन्दै थियो। पानी चाहिएर फेरि पानी लिनु गएको कोचुरोमा हालेर आएको। ओके, अनि उसलाई A+ ल्याएर देखाउँछु भनेको थियो मलाई। अनि उसले फर्स्ट टर्ममा A+ ल्याएको थियो, सेकेन्ड टर्ममा A+ ल्याएको थियो, थर्ड टर्ममा दुईवटा सब्जेक्टमा A मात्र आएको थियो। अन्त अहिले फाइनल इक्जाममा पनि उसले सबमा A+ ल्याएको छ। एकदम गुड पोजिसन लिएर आएको छ। अनि त्यसपछिबाट उसलाई बल चाहिएको थियो। अस्ति मैले बल किनिदिइसकेँ। अनि अरू के त्यो कार्ड के चाहिएको छ अरे। अनि त्यो पनि अब आज खोज्न जानुपर्ने छ। अनि जाँदैछौँ हामी। बाबु र म चाहिँ रेडी भइसक्यौँ। अनि बाबुको बाबा चाहिँ रेडी ल भन के किन्ने हो? एउटा दाँत पनि किनेर हालौँ क्या? दाँत नै किन्ने पाउँदैन। पाउँछ होला, हेरौँ पायो भने किनेर हालौँ बस। दाँत सेल गर्दैन हो। ओके, उसो भए जाउँ है त। नभए अरूमा जुन मनपर्छ हामी सुपर मार्केट जाऊँ अनि अरू किनौँ। हाम्रो चाहिँ बिजोकै भयो जाने भनेर बाबाहरूलाई पसलमा मान्छेले अल्झाइदिए। म यहाँ लम्पसार लागि छु। मेरो पोकेको हालत यहाँ ल्याक्ट बेरेर लम्पसार लागेर बसेको छ यहाँ यता। हेलो थतुमा न यसरी फुल्ने मान्छेको होला बारीलाई। हाम्रो यस्तो छ बिजोक। हामी जान पाउँछौँ जस्तो छैन। आज लम्पसार लागेको छौँ। हेर्नुहोस् होला हाम्रो भ्लग। हाम्रो यस्तो लगे पोकेको बाबाको नि बल्ल पसलबाट फुर्सद भयो। अब हामी जान्छौँ चिया खाएर। चेस अरू किनौँ के? ओके ओके। हामी त यो अनु बुक्स स्टोरीबाट के अरे स्टेसनरीबाट लान्थ्यौँ। बन्द रहेछ सबै सटरहरू। आज शनिबार आएको भएर होला बन्द रहेछ बन्द। अब क्या करे पोकु? अनु बुक्स स्टोर बन्द। यहाँ गर्ने पोके? बटबटिनी पनि बन्द। बटबटिनी जाने गर्छ। भटभटिनी जान्छ अरे। यहाँ छ कहाँ? अनि यहाँको स्टेसनरी भने छैन नि त हामीलाई त स्कुलले अन्तै भने। ल तिमीलाई चाहिने मात्र किन अहिले। अनि स्टेसनरी चाहिँ वहीँबाट लिने हो कि? सारा संसार फन्को मारेर यहाँ आइपुग्यौँ। पोकेलाई भने केही मिलेन अरे, स्टेसनरी पनि बन्द रहेछ। उसलाई के एउटा त्यो पोकेमनको खै के चाहियो अरे, कहीँ भयो भन्दैन। यहाँ लिएर आइपुऱ्याइसक्यो। घाँटी जाउँ कि जाउँ भनेर यहाँ हेर्छौँ। पायो भने पायो, पाएन भने अब पोकेलाई कहाँ त्यो युट्युबमा हेरेको रे अमेरिकाको भिडियो हेरे होला, त्यतै पठाइदिन्छु म यसलाई पार्सल गरेर। पोके फट्याङ्ग्रो उफ्रियो जस्तो रे उफ्रियो त हो पोके। यता हेर न, हेर न यता आऊ यता। यहाँ त थरीपरी छ। मेरो त आँखा तिरिमिरी भइसक्यो हेर्दा हेर्दा। पोकेलाई चाहिएको के हो? यत्रो सेक्सनमा केही भेटाउँदैन। कहाँ गएको हो? कुन किन्दा? ल हेर चुज गर सानोवाला एउटा। हेरेर मात्र हिँड्ने होइन नि त हौ। यो किनियो एउटा।
हिँड जाउँ ल यताबाट जाउँ अब सक्यो होइन भएन ल हिँड केटर स्टेसनरी अनि बन्द रहेछ नि त अब आज होइन नि त पर्सि भोलि वेलकम छोरो कन्ट्रोल कार भन्दा मामु हजुर